The Secrets of Life with Suvas, Agam. हजुरको परिचय सँगै यहाँको बारेमा बताउनुहुन्छ। अब नाम चाहिँ मेरो विजय हो। जन्म मेरो चाहिँ मल्ल राजा वंशजमा भयो। कर्म चाहिँ मेरो जोगी महाराजा भयो। सबैले चाहिँ कैलाश बाबा भनेर विश्व प्रख्यात छु। खासमा मै हुँ चक्रवर्ती महाराजा। उहाँ मात्रै हो महाचक्रवर्ती महाराजा महादेव। म चाहिँ चक्रवर्ती महाराजा मात्र, उसको निम्ति हुँ म चक्रवर्ती महाराजा। मेरो निम्ति म चक्रवर्ती महाराजा होइन। उसले चाहिँ चक्रवर्ती महाराजा बनाएर पठाउनु भयो देवादेव महादेवले। मेरो निम्ति म चक्रवर्ती महाराजा बनेको हुँदै होइन। उहाँ मात्रै हो, उसको निम्ति हुँ म त, मेरो निम्ति होइन म त। उसले राख्नु भएको छ, मेरो लागि म बस्या हुँदै होइन। छोटकरीमा सानो परिचय। अनि यहाँ चाहिँ कहिलेदेखि हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? यहाँ 9 वर्ष अगाडिदेखि यहाँनिर राख्नुभएको महादेवले। अब हजुर देखिरहनु भएको यो कुटी हो, तर यो कैलाश दरबार हो यो कि? हजुर, कैलाश दरबार। यो कैलाश, यहाँ कैलाशमा चाहिँ यो एक्सप्लोर गरेर कति समय भयो अरे? हजुर, यो सपनामा चाहिँ मेरो बारम्बार आउनुहुन्थ्यो बच्चादेखि नै। हजुर, अनि र विभ्रमा चाहिँ महादेवजीलाई भेटिसकेपछि र हजुरहरूलाई पनि देखाउन सक्ने भएपछि आजभन्दा 8-9 वर्ष अगाडि आएर चाहिँ यहाँको बारेमा बताउँदै आइरहेको छु। उहाँ चाहिँ को हुनुहुन्छ? कैलाश, हामीले त कैलाश त उहाँ तिब्बतमा भएको मान्छौँ होइन? हजुर, यहाँ चाहिँ कसरी चाहिँ कैलाश भन्ने सकिन्छ, के हो? अब के उहाँको र यहाँको भिन्नता छुटाउनु पनि मैले यहाँको बारेमा विशेषता बताइदिनुहोस् न। ए, यहाँको विशेषता? हजुर, यहाँको विशेषता चाहिँ के छ भन्दाखेरि, यो हाम्रो बाहिरको आँखाले हेर्दा चाहिँ एउटा ढुङ्गा देखिन्छ र ढुङ्गामा चाहिँ रङहरू लगाएको देखिन्छ। हजुर, अब देखिन्छ मात्र होइन, रङ चाहिँ लगाएकै छौँ। किन भन्दाखेरि चाहिँ युगो युगदेखि नै भगवान्हरू प्रकट भएर बसिरहनु भएको। हजुरले यो रङ पछि लगाउनु भएको हो कि कस्तो? पहिलेदेखि थियो अनि कालो रङ त पत्थरको रङ हुने स्वाभाविकै भयो होइन? अरू पनि रङ लगाएको देखियो। हाम्रो बाहिरको आँखाले हेर्दाखेरि एउटा ढुङ्गा देखिन्छ र ढुङ्गामा चाहिँ रङहरू लगाएको देखिन्छ। देखिन्छ मात्र होइन, रङ चाहिँ लगाएकै छौँ। किन भन्दाखेरि युगो युगदेखि नै भगवान्हरू प्रकट भएर बसिरहनु भएको, तर पुरिएर बसिरहनु भएको, जुन चाहिँ मेरो सपनामा बारम्बार आउनु भएपछि हामीहरू 2-4 जना मिलेर उत्खनन गरेको देवादिदेव महादेवको वासस्थान कैलाश पर्वत चाहिँ यही हो। अब यहाँको महिमा अथवा कहानी चाहिँ के छ भन्दाखेरि, जुन चाहिँ हामीले बच्चा बेला सुनेको पढेको बुझेको शिव र पार्वती, शिव र पार्वतीले गणेश र कुमार, गणेश दाई कार्तिक कुमार भाइ, उहाँहरू दुइटालाई चाहिँ यो भन्नुभयो कि यो ब्रह्माण्ड पुरै घुमेर आउनु, जो पहिला हुन्छ उसलाई चाहिँ हामी एउटा बुद्धिजीवी घोषित गर्छौँ र यो सृष्टि चलुन्जाल तिम्रो पूजा हुन्छ फर्स्ट भनेर, जस्तो कि ब्रह्माजी आदेश दिनुहुन्छ। अब मयूरमाथि सवार गर्नुभएर कार्तिक कुमार छिटो दौडिहाल्नु भयो, छिटै ब्रह्माण्ड घुमेर छिटो आउँला भनेर। उहाँको त उड्ने पङ्क्ति थियो, हिँड्ने पङ्क्ति थियो, सम्भव थियो बनाउन उहाँले सही कुरा सोझो हिसाबमा, तर बुद्धि खेलाउनु भयो गणेशले। उहाँको त उड्ने पङ्क्ति छैन नि, उहाँलाई त बाध्यता छ, तर मुसा पनि बुद्धिमानी, गणेश भगवान् पनि बुद्धिमानी। उहाँले के गर्नुभयो बुद्धिमानी भन्दाखेरि, बुबा आमालाई नै आफूभन्दा ठुलो गार्जेन, उहाँ जन्म दिनुभएको सृष्टिकर्ता हामीहरूले अथवा उहाँले चाहिँ थाहा पाउनु पऱ्यो कि उहाँले नै सृष्टि गरेर सबैलाई चलाइरहनु भएको छ भन्ने कुरा गणेश भगवान्ले बुझ्नुभयो। त्यस कारणले जति पनि सल्लाह लिन आउनुहुन्छ भगवान्को गढमा, सबै शिव र पार्वतीसँगै लिन आउनुहुन्छन्। अब विष्णु भयो, यहाँ गाह्रो साह्रो पऱ्यो, राज्यलाई बध गर्नु पऱ्यो, समस्याहरूको समाधान कसरी भनेर विष्णुले गर्नुपर्ने अन्तिम स्टोरी काम विष्णुले गरिदिने, त्यहाँबाट नसकेपछि शिवले गर्ने, त्यहाँबाट नसकेपछि दुर्गा माले गर्ने, जुन चाहिँ गणेश भगवान्ले पार्वती र शिवलाई चाहिँ परिक्रमा गर्नुभएर विजय प्राप्त गर्नुभएको युगो युगदेखि विराजमान कैलाश पर्व त्यही हो। अब यतापट्टि कार्तिक कुमार फेरि भाइ दोस्रो भाइ रिसाइरहनु भएको थियो, भाइलाई चाहिँ कसरी खुसी पार्ने भन्दाखेरि, जुन चाहिँ बुबा आमाले विजय घोषणा हुँदा दिनुभएको फुलमाला गणेश भगवान्लाई
यसमा चाहिँ मेरो हक छैन भाइ यसमा चाहिँ तिम्रो हक छ कार्तिक कुमार भनेर भाइलाई परिदिनु भएपछि कार्तिक कुमार पनि खुसी कैलाशमा गणेश भगवान पनि खुसी कैलाशमा र ब्रह्माण्ड नायक हर हर महादेवको साथमा 33 कोटी देवी देवता लगायत ब्रह्माण्ड खुसी कैलाश पर्वतमा अब यहाँ आएपछि के हुन्छ किम्बदन्ती भन्दाखेरि टुटफुट परिवारहरू मिलन हुने नाहको ज्ञानहरू प्राप्त हुने र कुनै पनि कामहरू गर्नु छ भने कार्यहरू चाहिँ सिद्ध हुँदै जाने र आफ्नै आँखाबाट देवादेव महादेव दर्शन पाइ महामुक्ति प्राप्त हुने महापवित्र स्थल कैलाश पर्वत भनेको यही हो जय शम्भ यस्तो सुन्दर हजुरलाई यस्तो दिव्य चाहिँ अनुभूति भएछ है अनि हजुर गृहस्थ त हुनुहुन्न पक्का पनि होइन म अहिलेसम्म छैन भनौँ न ब्रह्मचारी नै हुनुहुन्छ अहिलेसम्म ब्रह्मचारी देखिन्छु अनि यहाँ अहिले अरू हजुरसँग अरू पनि कोही भक्तहरू कोही बस्नुहुन्छ कि एक्लै बस्नुहुन्छ म एक्लै नै हो हजुर अनि हजुरको साधना चाहिँ के गर्नुहुन्छ कस्तो खालको साधना हो हजुरको यो विश्वले खोजिरहेको साधना यो विश्वले खोजिरहेको साधना विश्वले खोजिरहेको खोज होइन विश्वले भइरहेको माग त्यो दर्शन दिन्छु क्या मैले चाहिँ विश्वको खोज भनेको देवादेव महादेव दर्शन गर्नु हो यो युगमा यो आँखाबाट महादेव दर्शन भएपछि महामोक्ष प्राप्त हुन्छ भन्ने कुरा बुझ्नुपर्छ सम्पूर्णले र त्यो अरू कुनै साधनाबाट पनि हुनेवाला छैन कुनै पनि त्यागबाट हुनेवाला छैन कुनै तपस्याबाट हुनेवाला छैन त्यो कैलाश बाबु चक्रवर्ती महाराजालाई भेट्यो भने म यो युगमा यही आँखाबाट हजुरहरूलाई देवादेव महादेव दर्शन गर्नु कैलाश बाबा चक्रवर्ती महाराजा चक्रवर्ती महाराज राजा राजा महाराजा राजाले केही काम गर्न सक्यो जस्तो लाग्यो अनि महाराजा चाहियो कि देशलाई हजुरको जन्म चाहिँ मल्ल राज परिवारमै भन्नुभयो होइन हजुर हजुर कहाँ कुन ठाउँमा जन्म यो मेरो पहिला पहिला त अब छकडोल भन्थ्यो हजुर कल्की अवता जन्मिने टोल हो मल्ल भनेको त नेवार ठकुरी नेवार भयो के भयो त्यसपछि पढ्नु न मल्ल भनेको चाहिँ एउटा उपाधि मल्लहरू त बुझेँ म उपाधि हुन्छ एउटा काठमाडौँमा चाहिँ मल्ल नेवारहरू पनि हुनुहुन्छ होइन त्यो यस्तो थियो नेवार बस्तीमा चाहिँ हजुर अनि काको होलमा बकुला पो चाहिन्छ त हजुर नेवार बस्तीमा चाहिँ ठकुरी राजा थियो कि त्यो हामीले बुझ्नुपर्छ कि अब नेवार धेरै बस्ती भएको ठाउँमा चाहिँ नेवार राज्य थियो भनेर यो भ्रम फैलाइरहेको छ मान्छेहरूले यो होइन मल्ल भनेर चाहिँ उपाधि एउटा हुन्थ्यो त्यो चाहिँ जुन चाहिँ तिब्बतबाट चाहिँ परिचालन हुन्थ्यो क्या विश्वमा अनि त्यतिखेर चाहिँ कुस्ती खेलेर चाहिँ यो कुस्ती भनेको अहिलेको रेस्लिङ छ रेस्लिङ हो त्यो रेस्लिङ चाहिँ जितेर चाहिँ एउटा मल्ल उपाधि पाउँथ्यो क्या अनि त्यहाँबाट चाहिँ यो जातभातहरू बन्थ्यो बिस्तारै न त जातभात थिएन पहिला साधना चाहिँ कस्तो साधना गर्नुहुन्छ मैले साधना गर्दिनँ साधना सिकाउँछु हजुरहरूलाई हजुरहरूलाई के चाहिएको साधना हजुरलाई जे चाहिएको छ त्यो साधना कुन चाहिँ योग चाहिएको छ कि आँखाबाट दीक्षा दिएर शिष्य नै बनाइरहनु भएको छ हामीले गुरु देखाउँछु बरु हजुर होइन चाहेको खण्डमा हामी ब्रह्माण्डको गुरु चेलो बनाउनु छैन हामीले यस्तो राम्रो हजुरलाई यदि कसैले चाहिँ भेट्न चाहन्छ भने हजुरको नम्बर दिनुहोस् न यो कार्यक्रम हेर्ने दर्शकले यदि कसैले भेट्न चाहनुभयो भने हजुरहरूले अब जस्तो अब नम्बर भन्दा पनि मेरो इमेल पनि छ एउटा एउटा सानो युट्युब च्यानल पनि छ अनि त्यसपछि वेबसाइट छ एउटा त्यसो थोरै भनिदिनु के छ वेबसाइट वेबसाइट चाहिँ अब www.kailashktm.org एउटा छ अनि www.kailashktm.org.np पनि छ एउटा अनि मेरो इमेल एड्रेस चाहिँ गुरु विजय मल्ल @gmail.com छ अनि अब हजुरलाई गुरु विजय मल्ल भन्ने कि कैलाश जुन महाराज भन्नुभयो त्यो भन्ने मेरो कैलाश बाबु चक्रवर्ती महाराजा चाहिँ अस्ति भर्खर पाएको खोज हो अनि सुरुमा पाएको खोज चाहिँ गुरु विजय मल्ल थियो नम्बर चाहिँ हजुरलाई कोही भक्तले आएर भेट्न चाहनुभयो भने दिन मिल्छ मिल्छ त्यो +9779841761043 9841761043 चाहिँ मेरो नम्बर एउटा हो र मेरो प्राइभेट नम्बर छ अहिले मलाई याद भएन अरू केही यहाँको मैले सोध्न बिर्सेको केही बताउनु पर्ने त्यस्तो केही अब जुन मैले अघि नै भने नि गणेश कुमार कथा हो त्यो कथा चाहिँ यतिकै सबैलाई थाहा छ तर त्यो प्रकट भएको स्थल चाहिँ यही हो भन्ने कुरा चाहिँ म हजुरलाई प्रमाणित गरिदिन्छु अहिले नै कसरी यो यो ला अलिक छोटो भयो जस्तो यो लामो हुन्छ म एउटा हजुरहरूलाई यहाँको आकृति हजुर निकाल्नु एकछिन हुन्छ हस् यहाँ उभिएर हेर्नुपर्छ हजुरहरूले
हजुर यहाँको यहाँको आकृतिको अनि भर्खर भनेको कुरा चाहिँ वर्णन गरिदिन्छु र आँखा बन्द गरेर दर्शन भनेको थिएँ नि चाहिन्छ कि हजुर भन्नुहोस् त यो चाहिँ अब कुनै ए माइक त लगाउनु पऱ्यो है अब यहाँ 3 मिनट जति भेट लगाउँछ ठिक छ आरामले अब यहाँको आकृतिहरू चाहिँ के देखिन्छ अघि मैले भनेको थिएँ नि त हजुरलाई कथा हो त्यो कथाको चाहिँ आकृतिहरू चाहिँ म प्रत्यक्ष रूपमा हजुरलाई देखाउनु गइरहेको छु अब यहाँ चाहिँ के देखिन्छ भन्दा सुरुमा चाहिँ कुनै बनाएको होइन कुनै खोपेको होइन प्रकृतिमै प्रकट हुनुभएको नेपालको गौरव आदेश्वर कैलाश पर्वत भनेको चाहिँ यही हो अब कैलाश पर्वत किन यहाँ भन्दाखेरि भक्तजनहरूलाई मानसरोवर कैलाश तिब्बत जान निकै कठिन र आफ्नै आँखाबाट जो कोहीले देवादिदेव महादेव दर्शन हुन जान महाकठिन भएको भएर नजिक भक्तजनहरूले आफ्नै आँखाबाट महादेव दर्शन पाउन र सेवा गरून् भनेर नेपालको गौरव आदेश्वर कैलाश पर्वत प्रकट हुनुभएको छ यो युगमा अब कैलाशमा चाहिँ आफ्नै आँखाबाट के देखिन्छ यहाँ कहानी के छ भन्दाखेरि यहाँ देखिन्छ नेपालको नक्सा देख्नुभयो नेपाल नक्सा हेर्नुहोस् त अब यहाँ माथि देखिन्छ हात्तीको आँखा भयो यहाँ तलसम्म गएको छ हात्तीको सुँड यहाँ छ हात्तीको खानी मुख र यहाँ छ हात्तीको कान यति मात्रै हेर्नुपर्छ हात्तीको आधीमा त टाउको उतापट्टि फर्किरहेको देखिन्छ अब हात्तीको आधीमा टाउको देख्नु भन्नु भने गणेश भगवान्को टाउको देख्नु गणेश भगवान्ले चाहिँ सुँडमा लुका राख्नुभएको छ अथवा आरक्षी दिएर राखिरहनु भएको छ र यहाँ बायाँ साइड बसिरहनु भएको छ उहाँ हुनुहुन्छ माता पार्वती र दायाँ साइड बसिरहनु भएको छ उहाँ हुनुहुन्छ पिता महादेव अथवा शिवजी उहाँकै नाम हो अर्धनारीश्वर आदिशक्ति उमा महेश्वर गौरी शङ्कर शिव पार्वती र माथि बसिरहनु भएको छ फेरि गणेश भगवान् उहाँ चाहिँ बुद्धिमान मुसाहरू माथि बस्नु भएको छ उहाँको बाणहरू एउटा सानो मुसा यहाँ छ अर्को ठुलो मुसा यहाँ छ अब यहाँ हुनुहुन्छ अलिक चिन्ह गाह्रो गाह्रै छ उहाँ हुनुहुन्छ गणेशको भाइ कार्तिकी कुमार उहाँ चाहिँ मयूर माथि बसिरहनु भएको छ यो मयूरको चिन्हहरू है हेर्नुहोस् त यो सानो सानो थोप्ला थोप्ला अब यहाँ माथि बसिरहनु भएको छ फेरि गणेश भगवान्को शिरको यतापट्टि उहाँ बसिरहनु भएको छ शेषनाग अब यहाँको कथा चाहिँ मैले अघि नै भनिसकेँ शिव र पार्वतीले चाहिँ गणेश कुमारलाई ब्रह्माण्ड घुमेर भन्नुभएको कार्तिक कुमार दौडिहाल्नुभयो उहाँ दोस्रो हुनुभयो गणेश भगवान्ले चाहिँ आमा बुवालाई घुमेर विजय प्राप्त गर्नुभएको भाइ अब यतापट्टि दोस्रो हेरिसकिरहनु भएको थियो अनि भाइलाई चाहिँ जुन चाहिँ शिव पार्वती दिनुभएको फुलमाला चाहिँ यसमा तिम्रो हक छ भनेर भाइलाई दिनुभएपछि कुमार पनि खुसी गणेश पनि खुसी र परिवारै खुसी कैलाशमा अब यहाँ आएपछि किम्बदन्ती अघि नै भनिसकेँ ठुल्ठुलो परिवारहरू मिलन हुने नआएको ज्ञानहरू प्राप्त हुने र कुनै पनि कामहरू गर्नु छ भने कार्यहरू चाहिँ सिद्ध हुँदै जाने चाहिँ 100% हुन्छ यो महापवित्र स्थलमा आइसकेपछि जयसम्म जयसम्म बहुत खुसी लाग्यो धेरै धन्यवाद है हजुर हजुर Thank you.
The Secrets of Life with Suvas, Agam.